हेलो नमस्ते। आज मैले सेक्युरिटी फिंगरप्रिंट पैडलॉक की चाहिँ लिएर आएको छु। एनीटेक यूएसबी ब्लूटूथ स्मार्ट फिंगर लक जुनमा चाहिँ वाटरप्रूफ पैडलॉक हो। यसमा चाहिँ खास चार्ज गर्दाखेरि चाहिँ यो आवाज मात्रै आउँछ भन्नाले यसमा चार्ज राम्रोसित हुँदैन। यसमा चार्ज गर्यो भने यसमा सिर्फ लाइट आएर यसमा आवाज मात्रै आउँछ। यसमा लाइट मात्रै बल्यो, हल्का लाइट डिम लाइट मात्रै छ यसमा। अहिले आवाज टिटी टिटी मात्रै निकालिरहेको छ। यसमा अनको चाहिँ केही हुनै छैन यसमा। अब भनेपछि यसलाई हामीले चाहिँ कसरी चाहिँ डिसेम्बल गर्न सकिन्छ र साथै यसमा चाहिँ प्रब्लम के रहेछ यो हामी अब खोलेर हेरौँ छुट्यो। साथै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो लाग्छ तपाईलाई, राम्रो नराम्रो यसमा कमेन्ट पनि गरिदिनु होला र साथै कस्तो अरू भिडियोहरू हेर्न चाहनुहुन्छ प्लिज कमेन्टमा लेखिदिनु होला। नयाँ भ्युअर्सहरू चाहिँ मेरो च्यानलमा चाहिँ भिजिट गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यो गर्दाखेरि चाहिँ मैले बनाएको भिडियोहरू चाहिँ सबभन्दा पहिला तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्दै अब यो हाम्रो भिडियोलाई चाहिँ सुरुवात गरौँ है त। यो ओपनरको सहायताले र यो मध्येमा जुनैले पनि हामीले पहिला सुरु यसलाई यो खोल्ने त यो भागबाट त हेर्दाखेरि त यो भागबाट यो यसबाट चाहिँ हामीले पहिला सुरु बिस्तारै बिस्तारै ओपन गर्दै जाउँ। थोरै यो छिटो over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, यसमा चाहिँ वाटरप्रुफको लागि चाहिँ यो जुन वासर राखेको छु यो वासर हो वाटरप्रुफको लागि। अब हामी 1 2 3 4 स्क्रुलाई चाहिँ हामी खोलौँ। I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. अब यो चाहिँ यसमा चाहिँ हाम्रो भित्र ब्याट्री पनि छ। यसमा यो यूएसबी चार्जर भइहाल्यो यो। अब यो चाहिँ फिंगरप्रिन्टको लागि भइहाल्यो। हामी पहिला सुरु यो पनि खोलेर हेरौँ। यो चारवटा तीनटा स्क्रुलाई खोलौँ। Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it. यूएसबी ब्लुटुथ स्मार्ट चाहिँ फिंगरप्रिन्ट भएकोले चाहिँ यो चाहिँ ब्लुटुथको लागि हुनुपर्छ यो एन्टिना। साथै यो भयो मोटर र प्लस यो लकको लागि हुनु। र यो चाहिँ ब्याट्री, यो चाहिँ बजर। एनीटेक सेक्युरिटी फिंगरप्रिन्टलाई चाहिँ हामीले यसरी डिसेम्बल गर्न सकिन्छ। भित्र 3टा स्क्रू र यसमा चाहिँ 4वटा स्क्रू यो भयो। अब हामीले अब हेर्नु पर्यो कि यसमा चाहिँ के प्रब्लम रहेछ त। यसमा चाहिँ जुन चार्ज गर्दाखेरि चाहिँ सिर्फ यसमा लाइट मात्रै आउँछ त यो अन चाहिँ हुँदैन। यो आवाज यस्तो आइरहेछ। यो किन चाहिँ यस्तो भएको रहेछ त एकचोटि हामी हेरौँ है त्यसलाई हेरौँ किन छैन। मेरो अनुसारमा यसमा ब्याट्रीको समस्या पनि हुनसक्छ। पहिला हामी एकचोटि सबभन्दा सुरुमा हामी ब्याट्रीमा जाउँ। यसमा ब्याट्रीमा कति भोल्टेज छ हेरौँ र ब्याट्री निकालेर चार्ज गर्दा के देखाउँछ यसमा। ब्याट्री निकालेर चार्ज गर्दाखेरि यो स्टिलमा आयो। स्टिलमा आइरहेछ यो। भनेपछि यसमा ब्याट्रीमा यो लाइट स्टिल रहेको छ। हामीले जब ब्याट्री निकाल्यौँ यसमा लाइट स्टिल रहेको छ। अब हामी एकचोटि ब्याट्री नै हेरौँ यसमा ब्याट्रीमा के समस्या रहेछ। त्यसपछि ब्याट्री हालिकन हामी हेरौँ। यसमा चाहिँ पहिला चाहिँ इस्यु के थियो भन्दाखेरि यसमा चाहिँ ब्याट्री जोड्दाखेरि चाहिँ यसमा चाहिँ
यस्तो प्रब्लम थियो त्यसमा। यो प्रब्लम आएको भएर चाहिँ यसलाई चाहिँ हामीले कसरी डिसेम्बल गर्ने हामीले डिसेम्बल गऱ्यौँ। अब यसको सोलुसन के रहेछ त भनेर हामी हेर्दाखेरि हामीले चाहिँ शङ्का चाहिँ पहिला सुरु चाहिँ हामीले चाहिँ फर्स्ट स्टेपमा चाहिँ हामीले ब्याट्री नै चेक गरौँ। गर्दाखेरि चाहिँ निकाल्दाखेरि यो अहिले लिड चाहिँ स्टिलमा रहेको छ, किनभने फिङ्गर गर्दाखेरि पनि यसमा ठिक भइरहेछ भनेपछि अब यसलाई हामीले पहिला सुरु ब्याट्रीमा भोल्टेज हेरौँ ब्याट्री कति छ र ब्याट्री डाउन भएको हुनसक्छ। यसलाई थोरै हामी ब्याट्री चार्ज गरेर चाहिँ यसमा लगाएर चाहिँ हामी हेरौँ पहिला सुरु यसमा ब्याट्री नापौँ। र साथै मेरो भिडियोमा थोरै नोइजहरू आइरहेको छ, यसलाई चाहिँ नोइजहरू भनेर चाहिँ भिडियोलाई चाहिँ क्यान्सल नगरिदिनु होला र मेरो भिडियोलाई पुरै हेरिदिनु होला। अब हामी एकचोटि भोल्टेज नापौँ यसको ब्याट्रीको भोल्टेज कति छ त भनेपछि हामीलाई ब्याट्रीमा भोल्टेज 3.7 देखि 4 समथिङ 4.2 भोल्ट चाहिँ हामीले राखौँ 20 मा। यो अन गरौँ र यसको ब्याट्री नापौँ हामी प्लस माइनस, यो माइनस यो प्लस। ब्याट्रीमा भोल्टेज छैन, ब्याट्रीमा भोल्टेज नभएपछि अब यसलाई हामीले एकचोटि यसलाई थोरै यसलाई चाहिँ हामीले बुस्ट गरौँ भोल्टेज चार्ज गरौँ र भएछ चार्ज भइहाल्यो र ब्याट्री भइहाल्यो भने ठिकै छ, भएन भने हामीले यसको ठाउँमा अर्को ब्याट्री चाहिँ रिप्लेस गर्छौँ। एनिटेक चाहिँ यो चाहिँ नयाँ नै हो, यो चाहिँ राख्दा स्टोरमा राख्दा यो ब्याट्री पुरै निल भएर चाहिँ यो चार्ज उठाउन नसकेको हुनसक्छ। पहिला सुरु मेन कुरा हामीले अर्को पनि हेरौँ यसमा प्रब्लम। जस्तै हामीले यसमा चार्जमा हालिसकेपछि यसबाट चाहिँ युएसबी चार्जरबाट चाहिँ यसको ब्याट्रीमा भोल्टेज आउनु पर्यो। मेन कुरा यसमा भोल्टेज आएकै छैन, यो प्लस भोल्ट भनेपछि यसमा प्लस भोल्ट भनेपछि चार्जिङको भाग यो हुनुपर्छ। पहिला सुरु हामी एकचोटि नापौँ, यसलाई कन्टिन्युसमा राखेर बजार मोडमा राखेर नापौँ, बजार मोडमा राखेर नापेँ। अब यहाँनिर प्लस आउनुपर्छ, यो प्लस आयो भनेपछि यसको यो माइनस भएको भयो, यो प्लस भनेपछि हाम्रो चार्जिङ आइसी यो। अब एकचोटि हामी ब्याट्रीमा फेरि भोल्टेज हेरौँ, अहिले मिटरमा हेराउँछ त कनेक्सन नभएको कि एकचोटि फेरि चेक गरौँ। यसमा छैन, अन भयो। अब हामी यसको भोल्टेज ब्याट्रीमा आएको भोल्टेज नभए यो प्लस भाग, यो चाहिँ जुन यो ग्राउन्ड भइहाल्यो, यो प्लस हो 4.5 भनेपछि यसमा भोल्टेज आइरहेको छ। यो चार्जिङ आइसी पनि यसमा ठिक छ भनेपछि 4.5 भनेपछि यो चार्जिङ आइसी ठिक छ। अब पहिला सुरु हामी ब्याट्रीलाई थोरै यहाँ हेरौँ यसमा .31 यसमा 2.31 यो यसमा छैन भनेपछि ब्याट्रीको जुन सानो बोर्ड छ, यो बोर्डमा डिफेक्टेड छ भनेपछि यसलाई हामीले पहिला निकालौँ, यसलाई थोरै रिपेयर गरेर हेरौँ, रिपेयर सक्सेस हुन्छ हुँदैन हामी हेरौँ। भएन भने यसलाई हामीले प्लस यसैबाट लिएको छ, माइनस यताबाट लिएको छ। भएन पहिला सुरु हामीले चाहिँ यसलाई रिपेयर कसरी गरिन्छ भन्दाखेरि जस्तै अहिले यो प्लस पोजिटिभ यो चाहिँ सानो चिप रहेको छ, यो ब्याट्रीलाई चाहिँ चार्जिङ गर्नलाई हाई भोल्टेजबाट चाहिँ सेफ्टीको लागि अथवा ब्याट्री उसबाट चाहिँ प्रोटेक्सनको लागि चाहिँ राखेको चाहिँ चिप हो। यो चिपमा चाहिँ जस्तै माइनस यहाँबाट राखेको छ, प्लस भाग प्लसमै छ, पोजिटिभ प्लसको प्लसमै छ भाग, माइनसको माइनसमा छ। अब हामीले यसलाई चेक गर्दाखेरि
चेक गर्दाखेरि यसमा भोल्टेज रहेको छ 2.30 यसमा सो गरिरहेछ भनेपछि अब यसमा सो किन गरेन त यसमा सो छैन यो लाइनमा सो छैन जुन यो बीचमा चाहिँ ग्राउन्ड दिएको छ यसमा छैन भनेपछि यसलाई हामीले थोरै वास गरौँ हेरौँ अब हामीले एकचोटि यसको यसमा आएको छैन यसलाई थोरै पुस्ट गरेर हेरौँ यहाँबाट जुन यो पिनबाट अब एकचोटि यसलाई हेरौँ 3 भोल्ट भनेपछि 3 भोल्ट अहिले सो गर्यो यसले 2.99 भनेपछि बुस्ट गर्दाखेरि हाम्रो यसमा चाहिँ भोल्टेज सो गर्यो भनेपछि यसलाई एकैछिन हामी चार्ज गरौँ र यसलाई हामीले भोल्टेजलाई चाहिँ उसबाट चाहिँ यसलाई हामीले चार्ज गरौँ अब हामी भोल्टेज हेरौँ कति भयो 4.42 भनेपछि 71 आउनु पर्यो यसको भोल्टेज अब यसकोमा नापेर हेरौँ 3.92 भनेपछि यो चार्जिङ भइरहेछ अघि यसमा जुन यो ग्राउन्डमा चाहिँ भोल्टेज आएको थिएन हामीले यसबाट चाहिँ बुस्ट गर्दाखेरि चाहिँ यो ब्याट्री चाहिँ ठिक हुन आएको छ पुरै डिस्चार्ज भएको रहेछ अब अहिले 93.89 चाहिँ आइरहेछ 3.89 चाहिँ यसमा देखाइरहेछ भनेपछि हामी यसलाई अहिले बत्ती यसमा चाहिँ अहिले चाहिँ लिड चाहिँ स्टिल भएको छ पहिला चाहिँ यसमा समस्या के थियो भन्दाखेरि यो लिड चाहिँ यो ब्लिङ्किङ मात्रै गर्ने समस्या थियो यो चाहिँ समस्या चाहिँ के भन्दा बोर्डमा नभइकन यो चार्जिङ आइसीबाट चाहिँ प्रब्लम नभइकन अथवा बोर्डमा चाहिँ इस्यु नआइकन चाहिँ ब्याट्री चाहिँ मा चाहिँ प्रब्लम आएको छ ब्याट्रीलाई हामीले रिपेयर गरौँ अब यो चाहिँ सक्सेस भएको छ अब हामी यसमा प्याक गरौँ प्याक गरिसकेपछि यसलाई हामी फेरि एकचोटि चार्ज गरेर हेरौँ अब यसमा हामी यो जुन यो लकको हामी यहाँनिर चाहिँ यहाँ कनेक्सन गरौँ Burning the bridge that keeps us. I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume. The story's over now, I must. यो पहिला चाहिँ यो लिड चाहिँ ब्लिङ्किङ गर्थ्यो भन्नाले चाहिँ वो गरेर नि ब्लिङ्किङ गरिरहन्थ्यो अब चाहिँ स्टिल रहेको छ
यो चाहिँ हाम्रो सक्सेस भएको छ। यो ब्याट्री पुरै निलको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ ब्याट्रीको जुन त्यो चिपमा चाहिँ प्रब्लम आएर चाहिँ हामीले थोरै यसलाई बुस्ट गर्दाखेरि चाहिँ यो चाहिँ सक्सेस भएको छ। यो चाहिँ अब स्टिल यसलाई चार्जमा हामीले 1-1.5 घन्टा राख्दाखेरि ब्याट्री राम्रोसित चाहिँ ब्याकअप लिन्छ यसले। अब यो अहिले चेक गर्दाखेरि अन पनि भइरहेछ। अब यसलाई हामी प्याकिङतिर लागौँ। I am conflicted, watching where I step still, hanging in the balance, not the life I want to live. I want to take it all, standing tall, fear I weighed the person you are. Oh, break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless. लक भयो। यो खुल्यो, ओपन भयो। ल अब यसलाई एनिटेक USB ब्लुटुथ फिङ्गरप्रिन्ट लकलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ रिपेयर गरेको छौँ। र साथै यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अरू यस्ता नयाँ भिडियोहरू पनि ल्याउने क्रममै छु भन्दै आज म यो मेरो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।